पनि हेर नि केटाकेटी मात्र छोड्नु नसकेर है आऊ पनि होइन ठिक छ एकदम एकदम भोलि भोलि गएर अब भोलि केही कथा होइन समस्या आइगयो भने त आयो नि त आयो त्योभन्दा अगावै आफू सचेत हुनु चाहिँ राम्रो हो राम्रो होइन त जस्तै तपाईँहरूको गाउँतिर है अलिकति ओह्राइदिनु न केही हुँदैन एकै ठाउँ उभिदिनु न ल तपाईँहरूको गाउँतिर त्यस्तो नयाँ बच्चाहरू होइन कसैले त्यस्तो लिएर हिँडेको अथवा चाहिँ यसो हेर्दाखेरि पनि शङ्का लाग्ने मान्छेहरू कोही फेला परेछ आएको छ त्यस्तो अहिलेसम्म चाहिँ छैन सर तपाईँहरूको गाउँ कता हो नि यता तलतिर हो ए यो जस्तो त्यस्तो मान्छेहरू त्यस्तो शङ्का लाग्ने मान्छे छैनन् है तपाईँले यो निर्भीक हराएको खबर सुन्नु भएको छ निर्भीक तामाङ त्यता हेर्नुभएको है हामी चाहिँ निर्भीक बाबुलाई खोज्नको लागि आज यो करिब खुदनाबारीदेखि निकै माथि यो बरभन्ज्याङ भन्ने ठाउँमा छौँ यो तपाईँलाई आज हामी यतातिर खोजिरहेका छौँ सानो बच्चालाई यतातिर गाउँघरमा बुझिरहेका छौँ बाटोघाटो सोधिरहेका छौँ कसैले काहीँ देख्नुभएको छ कि शङ्कास्पद मानिसहरू हिँडिरहेका छन् कि भनेर हामीले पनि प्रशस्त खोजी गरेका छौँ र अहिले हामी यो बरभन्ज्याङ भन्ने ठाउँमा छौँ हामी यहाँका गाउँघरतिर सोध्नेछौँ यहाँ पसलतिर सोध्नेछौँ र यदि कोही त्यस्तो मान्छे छ भने हामी उहाँहरूलाई विनम्र आग्रह गर्दछौँ जो शङ्कास्पद व्यक्तिहरू कसैले देख्नुभयो भने यो गाउँघरका मानिसहरूले शङ्कास्पद व्यक्ति देख्नुभयो भने पनि तुरुन्तै प्रहरीलाई खबर गरिदिनु होला किनकि यहाँ एकजना निर्भीक हराएको कुरा अहिले आएको छ तर भोलि फेरि यस्तै घटना नदोहोरिएला भन्न सकिन्न तसर्थ सबैले मिलेर निर्भीकलाई खोजी गरौँ हामी पनि निरन्तर 26 दिनको खोजीमा छौँ 26 दिनको खोजी अहिले जारी छ र हामी यो बरभन्ज्याङ भन्ने ठाउँमा छौँ अब हामी यहाँदेखि कुन ठाउँ पुगिन्छ हामीलाई थाहा छैन तर हामी खोजी गर्दै घुमिरहेका छौँ उनी चाहिँ मावला आएका थिए होइन मावला आउँदा मावलाबाटै हराएका हुन् आज हराएको पनि 25-26 दिन भइसक्यो अनि हामी चाहिँ यतातिर उनलाई कहीँ कतै केही छ कि होइन जस्तो कसैले त घरमा ल्याएर राख्या होला कि केही होला कि हुन्छ नि त एउटा त्यो भएर हामी खोजी गरिरहेछौँ जस्तो अब उनी पनि कतैबाट हिँड्दै हिँड्दै आइपुगे कि अथवा कसैले बाटोमा भेटेर ल्यायो कि भन्ने कुरा पनि हुन्छ होइन त्यो भएर यता आइरहेको छौँ त्यस्तो केही छैन नि अहिलेसम्म अहिलेसम्म लगभग लगभग त्यस्तो चाहिँ लगभग थाहा छैन भनौँ न थाहा छैन त्यही भएर आफ्नो नानी अहिले त नानी त तपाईँको अब त्यो घटनाले पनि एकदमै धेरै त्रसित बनायो नि त होइन अनि तपाईँहरू कहाँ तपाईँहरूको घर अहिले चाहिँ बरभन्ज्याङ पुगेर आउनुभएको हामी बरभन्ज्याङ जाँदैछौँ अहिले कति टाढा छ यहाँदेखि लगभग 5 बाइकमा 5 जति लाग्छ ए यो डाँडा हो हजुर ए हुन्छ त्यस्तो जस्तो अब तपाईँले काहीँ कतै केही यसो शङ्का पाउनुभयो भने चाहिँ तुरुन्तै नेपाल प्रहरीलाई खबर गर्नुहोला है हस् हस् धन्यवाद हजुर यता चाहिँ थाहा पाउनु भएको छैन र पनि यसो हुन्छ नि कहिले काहीँ अलिकति शङ्कास्पद मान्छेहरू भयो अनि जस्तो अब अहिले चाहिँ कस्तो भयो भने यो निर्भीक तामाङ हराइकन चाहिँ होइन तपाईँहरू पनि धेरै सुरक्षित बस्नुपर्ने भएको छ होइन किन भन्दाखेरि आफ्नो बालबच्चाहरूलाई ख्याल गर्नुहोला अनि जस्तो अलिकति शङ्का लाग्ने मान्छेहरू पोकापोकी बोकेर हिँड्ने मान्छेहरू त्यस्तो उस्तो आयो भने चाहिँ अलिक सजग पनि हुनुहोला किनभने तपाईँहरूको गाउँ हो तपाईँहरूले उहाँहरूलाई मजाले सोध्न सक्नुहुन्छ कहाँबाट आएको किन आएको के कारणले आएको भनेर होइन र तपाईँलाई शङ्का लाग्यो भने तुरुन्तै नेपाल प्रहरीलाई खबर गरिदिनु है त हस् त्यही भएर पनि हेर नि केटाकेटी मात्रै छोड्नु नसकेर है आऊ पनि होइन ठिक छ एकदम एकदम भोलि भोलि गएर अब भोलि केही कथा होइन समस्या आइगयो भने त आयो नि त आयो त्योभन्दा अगावै आफू सचेत हुनु चाहिँ राम्रो हो राम्रो होइन त हस् हामी कन्ट्याक्टमा रहौँ होइन हजुर थाहा पाएन हामी कन्ट्याक्ट गर्छौँ ए हुन्छ हुन्छ नेपाल प्रहरीलाई तुरुन्तै फोन गर्नु होला है हस् हुन्छ ल हस् दिइराख्छौँ क्या हामी पनि हजुर अस्तिदेखि अब हेरिरहेको कन्ट्याक्ट यता चाहिँ थाहा पाउनु भएको छैन र पनि यसो हुन्छ नि कहिले काहीँ अलिकति शङ्कास्पद मान्छेहरू भयो अनि जस्तो अब अहिले चाहिँ कस्तो भयो भने यो निर्भीक तामाङ हराइकन चाहिँ होइन तपाईँहरू पनि धेरै सुरक्षित बस्नुपर्ने भएको छ होइन किन भन्दाखेरि आफ्नो बालबच्चाहरूलाई ख्याल गर्नुहोला अनि जस्तो अलिकति शङ्का लाग्ने मान्छेहरू पोकापोकी बोकेर हिँड्ने मान्छेहरू त्यस्तो उस्तो आयो भने चाहिँ अलिक सजग पनि हुनुहोला किनभने तपाईँहरूको गाउँ हो तपाईँहरूले उहाँहरूलाई मजाले सोध्न सक्नुहुन्छ कहाँबाट आएको किन आएको के कारणले आएको भनेर होइन र तपाईँलाई शङ्का लाग्यो भने तुरुन्तै नेपाल प्रहरीलाई खबर गरिदिनु है त हस् त्यही भएर पनि हेर नि
केटाकेटी मात्र छोड्नु नसकेर है आऊ पनि होइन ठिक छ एकदम एकदम भोलि भोलि गएर अब भोलि केही कथा होइन समस्या आइगयो भने त आयो नि त आयो त्योभन्दा अगावै आफू सचेत हुनु चाहिँ राम्रो हो राम्रो होइन त हस् ल हामी कन्ट्याक्टमा रहौँ होइन हजुर थाहा पाएन हामी कन्ट्याक्ट गर्छौँ ए हुन्छ हुन्छ नेपाल प्रहरीलाई तुरुन्तै फोन गर्नु होला है हस् हुन्छ ल हस् आमा अनि अब हामी कहाँ पुग्छौँ आमा यहाँबाट जाँदाखेरि यो बाटो गयौँ भने बर्फल्याङ पुगिन्छ कति बेर लाग्छ आमा यहाँबाट हिँड्दा आधी घन्टा यो जस्तो अब हामी यता पनि जाँदैछौँ आमालाई त्यस्तो शङ्कास्पद गतिविधि चाहिँ कहीँ केही लागेको छैन छैन हौ यता त हाम्रो ठाउँमा त अहिलेसम्म नानी हराएको छ नि हजुर कहीँ नै शङ्का छैन हौ हामीलाई त ए अब ती सुनेको हजुर को हुने त अब ती चाहिँ के भयो अब के जान्नु हजुर हाम्रो त यता त खोइ नानीहरू पनि हराएको छैन शङ्ख लाग्ने मान्छे पनि आएको छैन हौ यता त लु त्यस्तो मान्छे आयो भने चाहिँ तुरुन्तै भनिहाल्नु है आमा हुन्छ प्रहरीलाई सम्पर्क गर्नुहोला होइन त्यस्तो मान्छे त्यस्तो नानी लिएर अरू थोकहरू के गर्न आयो भने प्रहरीलाई जानकारी गराउनु होला है त हुन्छ हामी बर्फ ल्याङमा छौँ आमा नमस्ते कता हुनुहुन्छ बुवा नमस्ते आमा एकछिन यता आइदिनु न ल आउनु त एकछिन यता बुवा यहाँ आइदिनु न तल एउटा हामी सानो कुरा सोधौँ भनेर आएको यता बुवा नमस्ते आमा नमस्ते नमस्कार हामी चाहिँ अहिले रोङ दुईबाट हराइरहेका साना बाबु छन् नि छ वर्षीय बाबु सुनेको उनकै खोजीमा आइरहेका छौँ होइन हजुर आमा बुवाहरूले त्यस्तो प्रकारको सानो बच्चाहरू यता देख्नु भएको छ कि छैन खोइ देख्यौँ न हो सर हामीले त अब पहिला चाहिँ ढिलै ढिलै पो सुन्यौँ अनि सुन्दाखेरि अब घर चाहिँ धरान थियो अरे माइती आएको अरे भनेर हल्ला चाहिँ सुन्यौँ हजुर तर अब त्यो बच्चालाई पनि देखेको थियौँ न भरे कहाँ टाढोको नानी हराएको रहेछ फेसबुकले हेर्दै थियो केटाहरूले म त उतै टाढोको होला भनेर सोचेको थिएँ भरे त यहीँ हाम्रै दुधेको रहेछ हजुर अनि नजिकैको रहेछ भनेर सोधेँ हजुर खोइ त यता आउँदै त अहिलेसम्म देखिएको छैन यहाँदेखि दुधे चाहिँ कति टाढा पर्छ त्यो बच्चा दुधे त हामी यहाँबाट हिँडेर गयौँ भने लगभग एक डेढ घन्टा त लाग्छ हौ हामीलाई हिँडेर जाँदाखेरि एक डेढ घन्टै लाग्छ मजाले हिँड्दा है नभए दुई घन्टा लाग्छ हजुर यतापट्टि अलिकति शङ्कास्पद खालका मान्छेहरू चाहिँ आएका छन् कि छैनन् खोइ हौ त्यस्तो त देखेको छैन हौ हाम्रो ठाउँबाट त अहिलेसम्म नानी बच्चाहरू पनि हराएको छैन हजुर सुन्दाखेरि खोइ खालि झापाबाटै हरायो उदै बाक्लो बस्तीबाट बच्चा हराउँछ अरे नानी चोर्ने आउँछ अरे भनेर हल्ला चाहिँ सुनेकै थियो हजुर तर खोइ अहिलेसम्म चाहिँ हाम्रोबाट हराएको छैन यो ठाउँबाट चाहिँ बच्चा बच्ची यहाँ नयाँ खालका मान्छेहरू नि आमा कोही यसो जोगीको भेष गरेर साधुको भेष गरेर आउने मान्छेहरू अथवा चाहिँ तपाईँलाई यो बनाइदिन्छु ऊ बनाइदिन्छु भन्दै आउने मान्छेहरू नयाँ मान्छे चाहिँ आउँछन् कि आउँदैन त खोइ कहिले काहीँ आउँछ त्यस्तै अरू आउँछ कहिले कपडा बेच्नेहरू आउँछ अब तिनीहरूले एउटा एउटा यसो पेनको कपडाहरू दिन्छ मैले लिइ पनि राखेँ हजुर तर त्यो जोगीको भेष गरेर चाहिँ आएको छैन हजुर र सुन बनाइदिन्छु भनेर हिजो अस्ति भर्खरै 5-7 दिन यो घटना घट्नुभन्दा न अगाडि रहेछ हौ हजुर चाहिँ दुई भाइ आएको थियो ए हजुर अनि तिनीहरूले पैदल आएको थियो कि बाइकमा थियो कि हजुर अनि खाजा खाने भनौँ अनि खाजा के छ खाजा चाउमिनहरू छ भन छैन है चाउमिन बन्दैन दिउँसो माछा चाउचाउ खाने भने बन्छ भने अनि गयो परसन पुग्यो फेरि फर्केर आएछ एकछिनमा फेरि लु त्यही चाउचाउ बनाइदिनु भन अनि चाउचाउ बनाइदिएँ चाउचाउ चाउचाउ खाएर सुन लु आमा तपाईँको सुन बनाउने छ भने म धेर लाग्दैन यो खाजाभरिमा पनि बनाइदिन्छु भन्दै थिएँ मैले पहिल्यै सुनेको थिएँ यिनीहरूले सुन चोर सारे भनेर अनि मेरोमा सुन पनि छैन बनाउँदिनँ बाबै चाहिँ अलिक सिधा सिधा तेरो त्यो एउटा बिग्रेको थियो नि बनाउनु लगा न भन्दै हुनुहुन्थ्यो हजुर छ्याट मेरो सुन छैन कहाँ बनाउनु लाउनु भनेर मैले चाहिँ दिइनँ ल अनि तिनीहरू बर्फल्याङ जाने भनेर त्यतै लागिरहेथ्यो कता गएर नयाँ नौलो भनेको त्यही दुईजना मात्रै थियो दुईजना अरू आएको थिएन अरू थिएन बुवाले कतै देख्नुभयो कि त्यस्तो मान्छेहरू मैले पनि देखेको छैन हौ किन देखेको छैन भने म 12-1 बजेसम्म घरमा बस्छु हजुर त्यहाँनिर जङ्गलै जङ्गल हुन्थ्यो यतै पछाडि कहीँ देखिँदैन होइन
अब एउटा सानो बच्चा हराएको छ हैन अब 6 वर्षको बच्चा हराएको छ एउटा आमा रोएको छ हैन सिङ्गो तपाईको रोङ गाउँपालिका अथवा सिङ्गो नेपाली रोएका छन् अब अहिले सम्म त 6 वर्षको बच्चा भेटिएन है आमा अब के भन्नुहुन्छ आमालाई कस्तो लाग्छ त्यो बच्चा कसैले लुकायो कि अथवा कहीं गयो कि यसो आफूलाई एउटा अनुमान चाहिँ के लाग्छ आमा खोइ मलाई त कस्तो अनुमान लाग्छ भने अब त्यो सानो बच्चा लगेर कसैले लग्यो कि के गर्छ कि कहाँ कसैले लुकायो भनौँ भने पनि त्यो 6 वर्षको अलि हुर्केकै बच्चा हो हजुर अनि खै म कै घरिघरि सम्झिन्छु त्यो आमालाई कस्तो भयो होला हजुर आफ्नो नानी हराउँदा हाम्रो 22-23 वर्षको छोरा भइसकेको छ मेरो कान्छै छोरा हजुर त्यो पनि एक दिन दुई दिन आएन भने हामीलाई सुर्तै लाग्छ अब त्यो सानो नानी हुँदाखेरि कुरा पनि गर्छु दिदी बहिनी भेला हुन्छौँ त्यो आमालाई चाहिँ कस्तो भएको होला उसलाई रात र दिन एउटै भएको होला कसैले भेटेर दिएदेखि त राम्रो हुन्थ्यो कसैलाई पनि आमालाई चाहिँ आफ्नो छोराछोरी हराएको त कसैलाई राम्रो लाग्दैन नि लाग्दैन अनि कति पीडित होला ऊ कति पीडामा होला कस्तो भइरहेको होला आफूलाई कस्तो हुन्छ त्यस्तै त हुन्छ हजुर हजुर त्यस्तै होला भनेर सोच्छु तर अब कसैले भन्छ झाँक्रीले लगरे झाँक्रीले लाँदा पनि अहिलेको जमानामा लान्छ के हो झाँक्रीले जस्तो सोच्छु होइन हो मान्छेले नै लगिदिएको होला जस्तो लाग्छ एकदमै सेतै थियो अरे नानीको भन्ने कुरा हल्ला पनि सुनिएको छ मैले केस त सेतो अब हामीले थाहा भएन होइन त्यसको सेतो थिएन होला लटिएको थियो अरे लट्टा लट्टा चाहिँ थियो अरे भन्थ्यो अनि यस त्यो त सबै अब हल्ला हो अब त्यो हल्ला त मान्छेले गरिहाल्छ नि उहाँबाट सुन्दा चाहिँ उसको नानीले चाहिँ अब त्यो हल्लै सुनेको हामीले त्यो सानो नानीले चाहिँ मम्मी म चाहिँ अब मामलाबाट 8-9 महिना मात्रै फिर्छु तपाईँ चाहिँ फिर्नु भनेर भन्नु अरे भनेको त्यो पनि हल्लै हो कि वा त्यो नानीले भनेको थियो कि त्यो चाहिँ हामीलाई थाहा भएन जस अब त्यो एउटा बच्चा हराएको छ होइन अब बच्चा सकुशल भेटियोस् भन्ने सबैको चाहना सबैको चाहना सकुशल भेटियोस् त्यो लाने मान्छेले पनि अब कहाँ लगेर राखिदिएको छ भने पनि चाँडोभन्दा चाँडो फिर्ता दियोस् होइन त्यो उसको आमाको कति आँसु बगेको छ मलाई कुरा गर्दा त मेरो हातमा रुन्छ भने उसको आमाको हातमा कति रुखो छ होइन अनि सकुशलै भेटियोस् भगवान्ले कृपाई गरून् ऊ माथि त्यो नानी पाइयोस् भन्छु म चाहिँ हुन्छ धन्यवाद है